नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ अहिलेको सबैभन्दा मुख्य समाचार लिएर म तपाईहरु माझ उपस्थित भएको छु आज मुख्यमन्त्रीको अध्यक्षतामा एउटा इमर्जेन्सी मिटिङ सम्मान भवनमा आयोजन गरिएको थियो अनि यसमा क्याबिनेट मिनिस्टर्स लगायत वरिष्ठ अधिकारीहरुको उपस्थिति रहेको थियो गभर्नमेन्ट अफ सिक्किमको जुन अफिसियल फेसबुक पेज छ यसमा यहाँनिर जुन यस उल्लेख यस मिटिङको बारेमा उल्लेख गरिएको छ र यहाँ जानकारी दिन चाहन्छु कि आजको जति पनि डिसिजनहरू लिएको छ कि डिसिजनमा एउटा इम्पोर्टेन्ट डिसिजन पोइन्ट नम्बर 3 मा लिएको छ अनि त्यो चाहिँ हो अल एजुकेशनल इन्स्टिट्युसन्स विल रिमेन क्लोज टिल 31 मे 2020 अर्थात 31 मेसम्म सिक्किमको जति पनि शैक्षिक संस्थानहरू छ यो बन्द रहनेछ यसमा स्कुल कलेजेस युनिभर्सिटिज सबै पर्नेछ तपाईँहरूलाई जानकारी दिन चाहन्छु फेरि एकचोटि जति पनि एजुकेशनल इन्स्टिट्युट्सहरू छ सिक्किममा यो सबै 31 मेसम्म बन्द रहनेछ र यहाँहरूलाई म यो देखाउन चाहन्छु कि द स्टेट गभर्मेन्ट विल कन्टिन्यू टु बी इन कम्प्लिट लकडाउन टिल 3 मे भनेर यो हामीलाई जानकारी भएको कुरो हो अनि यहाँनिर अरू के भनिएको छ भन्दाखेरि एमजी नरेगामा काम गर्ने एग्रिकल्चर अनि इन्डस्ट्रिजहरूलाई छुट दिएको छ काम गर्न सक्नेछ उहाँहरूले एक्टिभिटी आफ्नो गर्न सक्नुहुनेछ अनि इन्टर स्टेट मुभमेन्ट जुन छ भेहिकल्सहरूको इन्टर स्टेट मुभमेन्ट यो 3 मेसम्म हुने छैन कुनै पनि इन्टर स्टेट मुभमेन्ट भनेर भनेको छ अनि जति पनि मुभमेन्ट हुनेछ भेहिकल्सहरूको यो रेगुलेटेड र आइडेन्टिफाइड भेहिकल्सहरूले मात्र उहाँहरूले गर्न पाउनुहुनेछ र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु यहाँनिर All offices will remain closed till 3 May 2020 except for necessary services as as it was in practice before 20th May भनेर यहाँनिर भनिएको छ र गभर्मेन्ट अफिसेसहरू पनि 31 मेसम्म 3 मेसम्म सर माफ गर्नुहोस् 3 मेसम्म बन्द रहनेछ र यहाँहरूलाई अर्को जानकारी दिन चाहन्छु कि जति पनि ई पासेसहरू छ अब यो ई पासेसहरू तपाईँहरूले एप्लाई गर्न पाउनुहुने छैन यसको जुन सर्भिस छ यसलाई रद्द गरिएको छ अनि मुख्यमन्त्रीले जति पनि मानिसहरू हुनुहुन्छ बासिन्दाहरू हुनुहुन्छ सिक्किमेहरूलाई उहाँहरूले जति पनि सेफ्टी गाइडलाइन्स छ जति पनि रुल्सहरू अहिले जुन टेम्पररी रुल्सहरू बनाएको छ यसमा कम्प्लायन्स गर्ने उहाँले रिक्वेस्ट पनि गर्नुभएको छ हामी अन्य खबरहरू लिएर तपाईँहरूमा चाहिँ उपस्थित हुनेछौँ तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्कार